र रविजी निर्णायक हुँदै गर्दाखेरि पनि रविजी रविजीले एउटा शर्त राख्नुहुन्छ mm -hmm. नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई हामी समर्थन गर्छौँ तर देउबा होइन गगनजी औ माओवादी पार्टी उठ्न सक्दैन त्यो विघटनको सङ्घारमा गयो होइन तेस्रो पार्टी होला आजका मितिमा पनि तर हैसियत बेगरको तेस्रो पार्टी हुन्छ यति बेला रविले हामी सानै नेतृत्वको पार्टीलाई पार्टीप्रति जुन खालको उत्साह आशा जनस्तरमा जो देखिएको छ नि यो उत्साह र आशा आउँदो निर्वाचनसम्म त्यो कायम रहने अझ औज, या अझ त्योभन्दा अगाडिसम्म जाने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ या योभन्दा अगाडि विवेकशील साझा मधेसी जनाधिकार फोरम लगायतका अखण्ड नेपाल पार्टी लगायतका विभिन्न पार्टीहरू आएको थिए तिनीहरू कता कता गए नयाँ शक्ति पनि त्यो बिचमा आएको थियो या त्यस्तै हुने सम्भावना देख्नुहुन्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द निर्वाचन मतपरिणामहरू धमाधम सार्वजनिक भइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी बन्ने पक्का भएको छ र यो पार्टी जसले नेकपा माओवादी केन्द्रदेखि लिएर नेपाली काङ्ग्रेस नेकपामाले राप्रपा लगायतको सातो खाइदिएको अवस्था छ अब देशको राजनीति कसरी अगाडि बढ्ला यो विषय यति बेला सबैको चासोको विषय बनेको छ अब प्रधानमन्त्री को बन्ला राष्ट्रपति को बन्ला भन्नेतिर मान्छेहरूको ध्यान केन्द्रित भएको अवस्था छ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जुन मत हो यो मत अब राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनहरूमा पनि जोगाइरहन सक्छ या सक्दैन नेपालको वैकल्पिक राजनैतिक शक्तिका रूपमा यो दल अब अगाडि बढिरहन सक्छ या योभन्दा अगाडि देखिएको विवेकशील साझा त्योभन्दा अझ अगाडि तराई मधेसमा देखिएको मधेसी जनाधिकार फोरम र यी र रह यस्तै दलहरूकै जस्तो यो दलको पनि अभिगत होला हामी आजको यो कार्यक्रममा यही विषयको से सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ यो निर्वाचन मतपरिणामले यहाँले नजिकबाट नियालिरहनु भएको छ अब के होला भन्ने सबैको चासोको विषय बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनावमा जुन प्रकारले उदय भयो नि यसलाई यहाँले कुन रूपमा लिनुभएको छ मैले यहाँबाट कुरा गर्ने सुरु पहिलो प्रश्नको उत्तर नै के भन्दा यसोभाविक थियो रविजी नै आउनुहुन्थ्यो अथवा अर्को कुनै वैकल्पिक पार्टी आउँथ्यो एउटा मत खन्याउने ठाउँ अर्थात् जुन पिपुल आक्रोशित भएको थियो निराशामा थियो होइन त्यो पिपुलको मत कहीँ न कहीँ जानुपर्ने थियो यो मूल प्रभावको राजनीतिक दलमा ती मत पर्नेवाला थिएनन् जुन कुराको चाहिँ प्रत्यक्ष तथ्यहरू त हामीले स्थानीय निर्वाचनमै देख्यौँ त्यो स्थानीय निर्वाचनको त्यो जुन लेसन हो त्यो लेसनलाई चाहिँ मूल प्रभावका राजनीतिक दलहरूले बुझ्न सकेनन् त्यसबाट चाहिँ उनीहरूले सिक्न चाहेनन् नचाहँदै गर्दाखेरिमा रविजीको चाहिँ उदय भएको यो उदय स्वाभाविक उदय हो यदि रवि लामी छानेले पार्टी घोषणा नगरेको भए यो मत अरू कुनै न कुनै ठाउँमा पोखिने थियो कुनै न कुनै ठाउँमा पोखिने थियो अथवा चाहिँ तपाईँको त्यो मत चाहिँ साइलेन्ट नै बसिदिने थियो मात्रै हाल्नु नजाने जस्तो थियो जस्तो राप्रपालाई चाहिँ रवि लामिछानेको पार्टीको उदयले ठुलो क्षति पुर्यायो भनेर भन्छन् राजेन्द्र लिङ्गन नेतृत्वको यदि रवि लामिछाने नेतृत्वको पार्टी घोषणा भएको थिएन भनेदेखि यो असन्तुष्ट मत चाहिँ राप्रपाको पोल्टामा पर्थ्यो भनेर जुन प्रकारको विश्लेषण भइरहेको नि त्यस्तो चाहिँ हो कि होइन आंशिक हो आंशिक सत्यता चाहिँ हो आंशिक सत्यता हो र अर्को अहिलेको चाहिँ जुन मतको ट्रेन्ड छ त्यो मतको ट्रेन्डलाई हेर्दाखेरि तपाईँले पार्टीभित्रको पनि चाहिँ अलिकति राम्रो पपुलर होइन र युवा तिनीहरूलाई त पत्याएको छ त हामीले त्यसबाट पनि बुझ्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि पार्टीमा अलिकति रिफर्म भइदिएको भएदेखि चाहिँ त्यो जुनसुकै पार्टीमा पनि त्यो मत जान सक्ने अवस्था थियो तर पार्टी रिफर्म हुनै चाहेनन् पार्टीको लिडरसिप रिफर्म हुनै चाहेन जसको कारणले गर्दाखेरि त्यो जुन दलको नेतृत्वप्रतिको चाहिँ विकर्षण हो दलको नेतृत्वप्रतिको जुन आक्रोश हो त्यो आक्रोश गएर चाहिँ त्यहाँनिर चाहिँ मौका पाएको हो एउटा त फेरि यो ठुला भनिएका जो पार्टीहरू हुन् अब त को ठुलो अब केही दिन कुर्नु पर्ला ती पार्टीका प्रमुख नेताहरूको चाहिँ फेरि अवस्था राम्रो छ यो निर्वाचनमा के हो यो सायद त्यो त अलरेडी म्याच फिक्सिङ थियो नि त अलरेडी नै तिनवटा नेता विशेष गरेर शेरबहादुर देउबा पुष्कनलाल प्रचण्ड केपी शर्मा ओली तिनवटै मिलेर चुनाव लडेका थिए आफ्नो आफ्नो हकमा गठबन्धन फरक फरक जस्तो फरक फरक गठबन्धन दे देखिए तापनि उनीहरू तिनवटा मिलेर चुनाव लडेका हामी तिनवटा जसरी नै आउनु पऱ्यो त्यसो लागि के के गर्ने त भन्दा प्रधानमन्त्री देउबाको निर्वाचन क्षेत्रमा एमाले उम्मेदवारै दिएन त्यसपछि पुष्कमल दाल प्रचण्डको क्षेत्रमा उम्मेदवार दिँदै गर्दा पनि अस्ति भर्खर चाहिँ कुन पार्टीबाट चाहिँ के अरे स्वतन्त्रबाट आएका र भर्खर पार्टी प्रवेश गरेकालाई टिकट दियो जुनको प्रभावै थिएन होइन र त्यसपछि केपी ओलीजीकोमा पनि चाहिँ हिजै हारेका चाहिँ खगेन्द्रजीलाई फेरि त्यहाँनिर चाहिँ थोपरियो यो के हो भन्दाखेरि सहज रूपमा आफूहरू आउनको लागि चाहिँ बनाइएको थियो अब के होला भन्ने विषयमा केन्द्रित हुँ तपाईँले के देख्नु भएको छ अबको नेपालको राजनीति कसरी अगाडि बढ्छ विशेष गरी अब त छिट्टै भनौँ न यो मतपरिणामहरू सबै सार्वजनिक भइसकेपछि सरकार निर्माणतिर दलहरू केन्द्रित हुन्छन् यति बेला यो बोलवाला चाहिँ कसको चल्ने देख्नुहुन्छ तपाईँ यो संसदमा अब सरकार निर्माण पहिलो कुरा मतपरिणाम नाइकन चाहिँ हामीले हतारमा विश्लेषण गर्नु पनि हुँदैन मतपरिणाम कस्तो आउँछ कसको कति सङ्ख्यामा आउँछ अब अहिले प्रष्ट रूपमा हेर्दाखेरि दुईवटा गठबन्धनलाई हेरौँ दुईवटा गठबन्धनको कुनैको एप्सोलुट मेजोरिटी आउँछ कि आउँदैन पहिला हेर्नुपर्ने त्यो हुन्छ त्यो हेर्दै गर्दाखेरिमा अहिलेको जुन सरकारी गठबन्धन छ त्यो सरकारी गठबन्धनको पनि एप्सोलुट मेजोरिटी पुग्दैन जस्तो चाहिँ देखिन्छ भने प्रतिपक्षी गठबन्धनको त पुग्ने कुरै भएन भनेपछि दुइटै गठबन्धनको मेजोरिटी नपुग्ने र रवि लामी छाने एउटा निर्णायक शक्तिको रूपमा चाहिँ आउँदै गर्दाखेरिमा रवि लामी छानेजीले नै निर्णय गर्ने हो कि कतातिर जाँदाखेरि चाहिँ उहाँले चाहिँ पुर्याउन सक्नुहुन्छ चा, त्यतैतिर चाहिँ जाने हो कि अथवा रवि लामी छानेजी जुन गठबन्धनलाई सहयोग गर्नुहुन्छ त्यो गठबन्धन चाहिँ भोलि सरकार बनाउनलाई चाहिँ सफल हुनेछ चा। त्यस भए यति बेलाको अबको निर्णायक शक्ति भनेको चाहिँ रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी हो यो संसदको गठबन्धनभित्र गठबन्धनका दृष्टिले सरकार कसको बनाउने या कसको ढाल्ने ढाल्ने भन्ने कुरामा रविजीकै हातमा हुन्छ सबै कुरा कसलाई प्रधानमन्त्री बनाउने या कसलाई नबनाउने बनाउने या बनिसकेको कसलाई ढालिदिने या कसलाई राखिदिने भन्ने चाहिँ रवि लामी छानेको हातमै छ एक्ज्याक्टली यही हो र यही नै हो नेपालको नियन्त्रित अस्थिरता तपाईँले जुन नियन्त्रित अस्थिरता भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि यो नियन्त्रण यसो सिधा हेर्दाखेरि त अब तपाईँले अघि जो जो पात्रहरूको नाम लिनुभयो त्यहाँ देखिन्छ तपाईँले कुनै अन्तर्राष्ट्रिय शक्तिलाई खुल्दम खुल्ला छ अन्तर्राष्ट्रिय शक्तिको को खुल्लम खुल्ला छ अब म थोरै चाहिँ पृष्ठभूमिसहित भनौँ है बडा खुलेरै कुरा गरौँ आज चाहिँ एकदम एकदम बाह्र बोधे दिल्ली सम्झौता बैसठी त्रिसठीको आन्दोलन तत्पश्चातका हरेक घटनाहरू र आजसम्मको यो रिजल्ट दुई हजार उना साल मङ्सिर चार गते भएको मतदानको यो परिणाम यो सबै बाह्र बुधेको जगमा भएको बाह्र बुद्धको जगको सबैभन्दा चाहिँ त्यसको दुर्गुण भनौँ त्यसको सबैभन्दा चाहिँ कमजोरी पक्ष भनेको के हो त भन्दाखेरि नेपालका राजनीतिक चाहिँ जुन शक्ति हुन् राजनीतिक दलहरू हुन् त्यो राजनीतिक दलहरूले नेपालको आन्तरिक मामलालाई अथवा नेपालको आफ्नो सुनिर्णय गर्ने चाहिँ अधिकारलाई चाहिँ विदेशीलाई सुम्पिएका हौँ त्यही दिन र त्यसको परिणाम आज निस्किँदैछ त्यही नै हो नियन्त्रित अस्थिरता नेपालको राजनीतिमा दुईवटा शक्ति सबैभन्दा महत्त्वपूर्ण इन्डियन र वेस्टर्न वेस्टर्नलाई हामी युरोपियन अमेरिकन एकै ठाउँमा राखौँ र त्यसपछि गएर इन्डियनहरू यी दुईवटा चाहिँ निर्णायक निर्णायकहरू बारबोदी कलले गराए यिनै दुईवटा शक्तिले दिल्लीमा गराए माओवादी र रा, सात राजनीतिक दलको बिचमा चाहिँ सहमति गरायो र बाह्र बुधेपछि चाहिँ के के घटना भयो घाम जस्तै छ सबैलाई र इन्डियनहरूले चाहिँ त बाह्र बुधे हामीले गराएको यो परिवर्तन हामीले ल्याइदिएको गणतन्त्र पनि हामीले ल्याइदिएको होइन सबै त उनले त खुल्ल खुल्ला भने नि त एउटा त प्रभाव देखिन्छ र पछिल्लो समयमा इन्डियनहरू नेपालको राजनीतिबाट खुम्चिए र त्यो सम्पूर्ण प्रभाव कहाँ गयो अमेरिकी नेतृत्वको पश्चिमाहरूमा त्यो सम्पूर्ण कुराहरू गयो र रा आज चाहिँ जुन चाहिँ निर्णायक शक्तिको रूपमा रविची आइरहनु भएको छ नि तपाईँ टाढा जानै पर्दैन उहाँको नागरिकतालाई मात्रै किन छानबिन गरिएन त्यो त संसद निर्वाचन आयोगमा तपाईँ दल दर्ताइ गर्दाखेरिमा चाहिँ दुई दिन त्यहाँ रोकिएको होइन त्यति बेलै छानबिन गर्नुपर्ने होइन उहाँको नागरिकतालाई छानबिन गरिएन निर्वाचन आयोग आयोगलाई प्रभावमा पारियो र त्यसपछि उहाँको पार्टी दर्ता भयो र त्यसपछि गएर यो परिणामसम्म आयो र यसमा प्रष्ट छ वेस्टर्नहरू यसमा खेलेका छन् रवि लामिछानेको दल दर्ता हुनु भनौँ दल दर्ता भएपछिको जुन अवस्था हो यसमा तपाईँको बुझाइ चाहिँ पश्चिमाले अगाडि सारे भन्ने बुझाइ तपाईँको मेरो एकदम प्रष्ट बुझाइ कुनै दुविदै छैन जस्तो के के आधारमा अब जस्तो कतिपयले के भन्छन् भने यहाँ जे भए पनि मान्छेहरू आरोप लगाउँछन् जे भए पनि यसमा पश पस्ट, पश्चिमाहरूको कसैले कसैले छिमेकी देशको भारतको कसैले चिनको त्यो हात देख्छन् यो एउटा दृष्टि भ्रम मात्रै हो भनेर केहीले आरोप लगाउँछन् कि जस्तो विशेष गरी यहाँहरू जो विश्लेषकहरू हुनुहुन्छ जो विश्लेषण गर्नुहुन्छ यहाँहरू जसरी विदेशी शक्तिको खेल हात भनेर ज भनिरहँदाखेरि यो खालको आरोप यहाँहरूलाई पनि लाग्ने गर्छ होइन के भन्नुहुन्छ आरोप त आरोप त व्यापकै रूपमा छ व्यापकै रूपमा चाहिँ तपाईँको त्यो तँ हामीले खेपिरहनु पनि परेको परेको छ त्यो खेप्नलाई हामीलाई कुनै आपत्ति छैन कुनै ठुलो कुरा होइन अब म भन्छु अमेरिकनहरूको घोषित नीति के हो तपाईँ टाढा जानुपर्दा डकुमेन्टेड छ आदि अहिले वेबसाइटमा गएर तपाईँ खोलेर हेर्नुभयो भने सम्पूर्ण प्रमाणहरू त्यहीँ छन् कि प्रभाव के कसो भन्ने कुराहरूमा म आउँछु रविजीकोमा त अझ व्याख्या र विश्लेषण गर्नुपर्ने छ किनभने पहिलो कुरा त रविजीलाई म बधाई दिन्छु उहाँको पार्टीले जुन सफलता हासिल गरेको छ त्यसको लागि उहाँलाई बधाई उहाँका चाहिँ पार्टीबाट निर्वाचित हुने सम्पूर्ण सांसदहरूलाई चाहिँ बधाई म तँ भन्न चाहन्छु र अब मैले अलिकति चाहिँ निर्मम रूपमा चाहिँ मैले यसलाई विश्लेषण पनि गर्नुपर्ने चाहिँ देखिन्छ अमेरिकनहरूको घोषित नीति के हो भन्दाखेरि चाहिँ संसारभर अमेरिकन जुन भ्यालु छ नि त्यो भ्यालुजलाई संसारभर लिएर जाने अमेरिकनको चाहिँ जुन पोलिटिकल फिलोसफी छ जुन पोलिटिकल चाहिँ आइडियोलोजी छ त्यो पोलिटिकल आइडियोलोजीलाई संसारभर लिएर जाने र अमेरिकन चाहिँ उपज क्यापिटलिजम होइन पुँजीवाद अर्थव्यवस्था भनेको संसारभर त्यही पुँजीवादलाई लिएर जाने आज पनि अमेरिका एक्लो विश्वको सुपर पावर हो उसलाई चुनौती सबैतिरबाट आएको छ अलग कुरा हो तर आजका मितिमा पनि ओन ओल्ड अर्डर भन्छ होइन एक ध्रुवीय वर्चस्व र उसको भ्यालु सिस्टमबाट चाहिँ संसारलाई यही भ्यालु सिस्टमबाट बनाउनु पर्छ भनेर अमेरिका भन्छ उसको घोषित नीति हो उसले त्यो डकुमेन्टेट गरेर पब्लिकली दिएको छ र नेपाल त्यही भ्यालु सिस्टमबाट चाहिँ अगाडि बढ्न खोजेको र त्यो भ्यालु सिस्टमबाट अगाडि बढ्दै गर्दाखेरिमा नेपालमा धेरै नै चुनौतीहरू उसले सामना गर्नु पऱ्यो विशेष गरेर नेपालका चाहिँ मार्क्सवादी कम्युनिस्टहरूबाट त्यो चुनौती सामना गर्नु पऱ्यो त्यो चुनौती सामना गर्दै गर्दाखेरिमा चाहिँ अमेरिकनहरू अथवा वेस्टर्नहरूले के सोच्यो भन्दाखेरि नेपालबाट चाहिँ अब कम्युनिस्टलाई कसरी सफा गर्ने त्यो सफाएको अभियान सुरु गर्यो त्यो सफाएको अभियानको सुरु सुरु अन्तर्गत चाहिँ यसपाल्लामा पा, माओवादी पार्टीलाई एक हिसाबले भने विघटन गरिदियो अब माओवादी पार्टी उठ्न सक्दैन त्यो विघटनको सङ्घारमा गयो होइन तेस्रो पार्टी होला आजका मितिमा पनि तर हैसियत बेगरको तेस्रो पार्टी हुन्छ माओवादीलाई त्यो विघटनको प्रक्रिया लिएर र दुई हजार बहत्तर सालको चाहिँ जुन हाम्रो चाहिँ संविधान छ चा, त्यो संविधानले अङ्गीकार गरेका जति पनि चाहिँ मूलभूत कुराहरू छन् त्यो सबै अमेरिकन भ्यालु सिस्टममा छन् र त्यो अमेरिकन भ्यालु सिस्टमलाई यहाँको राजनीतिक दलहरू त सबैले बोकेको छ नि त चाहे नेपाली काङ्ग्रेस भन्नुहोस् नेकपा एमाले भन्नुहोस् माओवादी त भइ नै हाल्यो त्यसको आफूलाई झननी नै भनेर भन्छ होइन त्यसपछि गएर मधेसवादी भन्नुहोस् सबै त्यो भ्यालु सिस्टमलाई बोकेको छ र विगत पाँच वर्षमा जुन कम्युनिस्टको झन्डै झन्डै दुई तिहाईको बहुमत आयो त्यो दुई तिहाई बहुमत आइसकेपछि त्यो भ्यालु सिस्टममाथि चाहिँ केपी ओलीले प्रहार गरेको चाहिँ अमेरिकनहरूले कहीँ कतै पनि चाहिँ स्वीकार गर्न सकेनन् त्यसलाई सहज रूपमा लिन सकेन र केपी ओलीजीलाई सडकबाटै एक हिसाबले विस्थापित गरिएको र उहाँलाई विस्थापित गरियो किन भन्दाखेरि केपिओलीजीको कन्फ्युजनले गर्दाखेरि भोट तान्नलाई उहाँले नेपालको चाहिँ जुन आफ्नो निजत्व हो धर्म संस्कृति सभ्यता परम्पराको कुरा गर्ने तर पार्टीको चाहिँ लिखत दस्तावेजमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समाज हामी कम्युनिस्ट त्यो कन्फ्युजनले गर्दाखेरि चाहिँ केपिओलीजीलाई त्यहाँदेखि खेद्ने क्रम चाहिँ सुरु भयो र त्यो के हो त भन्दाखेरि अमेरिकन भ्यालु सिस्टमलाई चाहिँ कहीँ न कतै चाहिँ चुनौती आयो अर्थात् संसद विघटन गर्नु भनेको त्यति बेलाको अवस्था के हो त भन्दाखेरि यो संविधानलाई च्यात्नु थियो र त्यो च्यात्ने कुरालाई चाहिँ त्यति बेलै के गरियो त भन्दाखेरि एउटा गठबन्धन बनाएर होइन त्यो च्यात्ने प्रक्रियालाई रोक्यो संसदलाई पुनर्स्थापना भयो र त्यसपछि गएर पुनर्स्थापनापछि चाहिँ यहाँसम्म चाहिँ देश आइपुग्यो भनेपछि जुन अमेरिकन पोलिटिकल भ्यालु सिस्टम हो डेमोक्रेसी भन्छ होइन अनि त्यो डेमोक्रेसी पनि चाहिँ कति आवरणमा कति व्यवहारमा होइन त्यो एउटा पाटो छ त्यसको व्याख्या र विश्लेषण पुँजीवादी अर्थतन्त्र भन्छ हामीले पुँजीवादी अर्थतन्त्र अथवा उदारवादलाई हामीले चाहिँ नेपालको चाहिँ इकोनोमीमा प्रवेश गराउँदै गर्दाखेरिमा चाहिँ त्यसका परिणतिहरू र पछिल्लो समयमा विगत चाहिँ एक डेढ वर्षमा विशेष गरेर अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री भइसकेपछि यो संसदले के के निर्णय गर्यो त्यो अमेरिकन भ्यालु सिस्टमलाई नै प्रमोट गर्ने खालको चाहिँ निर्णयहरू गरेको छ र त्यो निर्णय भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ एमसिसीको पास गर्नु नागरिकता विधेयक पास गर्नु र एसपिपीको बारेमा चाहिँ सतहमा कुराहरू आउनु यो सबै के हो त भन्दाखेरि अमेरिकनहरूको प्रभावको एउटा ज्वलन्त उदाहरण हो तपाईँले रवि लामिछानेको पार्टीलाई जो पश्चिमा शक्ति सासँग जोडेर जुन विश्लेषण गर्नुभयो नि त्यो विश्लेषणका अरू थप आधार भनिदिनुहोस् त तपाईँले यता एमाले माओवादीहरूलाई जसरी खुम्च्याउने काम गर्यो त्यो पश्चिमा शक्तिले भनेर जो भनिरहँदा उनीहरूलाई खुम्च्याएर यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेलाई पश्चिमा शक्तिले अगाडि बढाएको भन्ने तपाईँको भनाइ तपाईँको जो रवि लामिछाने नेतृत्वको पार्टीलाई पश्चिमासँग जोडेर विश्लेषण गरिरहँदा यो पार्टी पश्चिमाबाटै जो अगाडि बढाउन खोजिएको पार्टी हो भन्ने जो तपाईँको एक खालको ठम्ब्याइ ठहर जो बुझाइ छ नि त्यसका थप आधारहरू भनिदिनुहोस् या यसलाई यो एउटा मान्छेहरूले आरोप मात्रै हो आरोप हो दक्ष दलको भन्न पनि सक्छन् कि आरोप होइन आरोप जस्तो आधारहरू आधार पहिलो रवि लामी छानेजीको पार्टीको नामबाट सुरु गरौँ रवि राय छेनाजीको पार्टीको नाम के हो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् नेसनल फ्रिडम पार्टी अङ्ग्रेजीमा ट्रान्सलेसन गर्दा त्यही नै हुन्छ नि hmm. नेसनल फ्रिडम पार्टी नाम तँ भयो त्यसपछि उहाँको चुनाव चिन्ह के हो घन्टी र त्यसपछि गएर यसो यतातिर हेर्दाखेरि तारासाराकै के छन् होइन चुनाव चिह्न उहाँको चुना। झन्डा कोसँग मिल्छ कति चाहिँ झन्डाको बारेमा चाहिँ प्रश्नहरू उठे होइन युएनको भनेको झन्डा समेत भन्न भ्याए भनेपछि अब तपाईँले यो इन अन्तर्वार्ता सकिसकेपछि प्लिज यो आम चाहिँ नागरिकलाई तपाईँहरूले क्लियर पनि गर्नुपर्ने हुन्छ वेबसाइटमा गएर अमेरिकन फ्रिडम पार्टीको त्यसको झन्डा त्यसको चुनाव चिन्ह होइन तपाईँले चाहिँ सर्च गरेर चाहिँ हेर्नुहोस् त रविजीको र त्यसमा कुनै भिन्नता छ सेम नाम अमेरिकन फ्रिडम पार्टी त्यहाँको यहाँ नेसनल फ्रिडम पार्टी चुनाव चिन्ह सेम झन्डा सेम अनि त्यहाँको पार्टीको नाम चुनाव चिन्ह झन्डा लिन त पाइहालिन्छ नि भन्ने एउटा सहज होला त्यो त्यत्तिकै आएको त होइन होला नि त यो एउटा पहिलो प्रमाणको रूपमा चाहिँ मैले राखेँ दोस्रो रवि लामे छानेजी आज नेपालको नागरिक हो कि अमेरिकन नागरिक हो अहिलेसम्म बाहिर जति तथ्यहरू आएको छ नि त्यो तथ्यहरूको आधारमा आज पनि उहाँ चाहिँ नेपालको चाहिँ नागरिक हो भन्ने कुराहरू पुष्टि गर्ने आधार छैन किन भन्दाखेरि उहाँले पार्टी दर्ता गर्नुभयो निर्वाचनमा मनोनयन गर्नुभयो त्यो मनोनयन गर्दाखेरि चाहिँ उहाँले चाहिँ जुन पुरानो नागरिकता हो त्यो पुरानो नागरिकताबाट चाहिँ मनोनयन गर्नुभएको छ र अनि त्यो पुरानो नागरिकता तपाईँले चाहिँ अमेरिकामा नागरिक भइसकेपछि त त्यो त स्वतः खारिज हुन्छ र त्यसलाई रिभाइभ गर्नको लागि कम्तीमा पनि तपाईँले फर्केर आइसकेपछि पासपोर्ट मात्रै बुझाएर भएन त्यो नागरिकता चाहिँ मैले पुनः चलाउन पाऊँ भनेर चाहिँ हाम्रो कार्यालयमा गएर जिल्ला प्रशासन कार्यालयमै गएर तपाईँले त्यसको अनुमति लिनुपर्ने हो त्यो अनुमति पनि लिएको अवस्था चाहिँ छैन भनेपछि आज पनि कानुनी रूपमा यसको राजनीतिक बाटोमा पछि छलफल गरौँला कानुनी रूपमा पनि हिजो एकजना विश्लेषकले नै भनिरहेको चाहिँ म उद्धारण गर्छु रविजी आज पनि अमेरिकन नागरिक हो भनेर चाहिँ उहाँ भन्दै हुनुहुन्थ्यो यो जुन कन्ट्रोभर्सी छ नि यो कन्ट्रोभर्सीले के गर्यो त निर्वाचन आयोगदेखि लिएर चाहिँ तपाईँको पछिल्लो समयमा फेरि निर्वाचन आयोगले चाहिँ एक्टिभ भइरहेको थियो नि नागरिकताको विषय लिएर होइन त्यो विषयले गर्दाखेरि चाहिँ रवि लामे छानीजीलाई त्यो सुविधा कहाँबाट प्राप्त भयो त्यसले गर्दाखेरि चाहिँ अर्को एउटा चाहिँ बडो ठुलो शङ्काको ठाउँ त्यहाँनिर देखिन्छ होइन तेस्रो भनेको चाहिँ रवि लामी छेनीजीको जी चाहिँ पृष्ठभूमि नै हेरौँ न उहाँ नेपालमा चाहिँ नेपालबाट गइसकेपछि होइन उहाँ अमेरिकामा बसेर चाहिँ कति बस्नुभयो के काम गर्नुभयो र त्यसपछि गएर दुई हजार अठारमा सायद चाहिँ नेपाल आउनुभएको अठारमा नेपालमा आइसकेपछि त्यसपछि त्यहाँबाट उहाँ कन्टिन्यू नेपालमा चाहिँ काम गरिरहनु भएको छ अब राजनीतिक रूपमा चाहिँ रवि लामे छानेजीलाई चाहिँ तपाईँ प्रश्न उठाउन पाउनुहुन्न किनभने आम पिपुलले त्यो अनुमोदन गरिसकेको विषय हो तर कानुनी रूपमा भोलि चाहिँ अदालतमा मुद्दा पर्ला एकछिन मानौँ त्यसो नभइजाओस् अदालतमा मुद्दा पर्ला मुद्दा परिसकेपछि पर चाहिँ रवि लामे छानेजीको चाहिँ नायरतै क्लियर भएको छैन भनौँ भने नि उहाँको नेतृत्वमा चाहिँ गठन भएको चाहिँ जुन पार्टी हो त्यो पार्टी नै कोल्याप्स हुनेर चाहिँ उहाँका जति पनि चाहिँ सांसदहरूको हैसियत के हुने स्वतन्त्र ऐचित हुने हो अथवा चाहिँ उहाँहरूको सांसद पदै जाने हो स्थिति त्यहाँसम्मको पनि छ त्यसले गर्दाखेरि यदि अदालतमा मुद्दा पनि परेन त्यसपछि गएर रविजी चाहिँ सहज रूपमा चाहिँ अगाडि बढ्दै जानुभयो यसरी नै भने जसले उहाँमाथि खेलिरहेको छ उहाँमाथि त एउटा तरबार त तेर्सायो त जसले खेलेको छ खेल्न चाहिँ खेलेको छ तपाईँको एकदम त्यसमा कुनै दुविधा छैन जसले खेलेको छ त्यो खेल्नेले अनुसारको रविजी चल्नु भएन भने रविजीको पार्टी कति बेलै पनि कोल्याप्स हुनसक्छ उहाँहरूको सांसदको हैसियत पनि चाहिँ सकिन सक्छ त्यसले गर्दाखेरि चाहिँ त्यो स्थितिमा आज रविजी हुनुहुन्छ यो मेरो प्रश्न बुझाइयो यहाँभन्दा चाहिँ मैले त्यति धेरै तपाईँले धेरै पर्दैन तपाईँले यसो भनिरहँदा तपाईँलाई यो अन्तर्वार्ता हेरेँ हेर अहिले त किनकि जस्तो रवि लामी छानेको पार्टीको जुन यता पनि उता पनि सबैतिर रवि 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 जो भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने जुन छ गाली त भएन गाली यस्तो नि त गाली ताली भन्ने कुरा चाहिँ त हामीले इमोसनमा जे निर्णयहरू गर्दै गइरहेका छौँ आवेगमा आवेगका निर्णयहरू भनेका कति चाहिँ परिपक्व हुन्छन् भन्ने कुरा चाहिँ त इतिहासले देखाइसकेको छ यसो भनौँ गाली गरे नै गर्नुहोस् गर्नुहोस् तर एकपटक यो अन्तर्वार्ता ध्यान दिएर सुन्नु सुन्नुहोस् हेर्नुहोस् हेर्नुहोस् र तपाईँहरू आफैले परीक्षण गर्नुहोस् मैले त धेरै भन्ने नि त्यो अमेरिकन फ्रिडम पार्टीलाई तपाईँ सर्च गर्नुहोस् आजै र त्यसपछि गएर त्यहाँको चुनाव चिन्हदेखि लिएर चाहिँ अनि त्यसपछि जो चाहिँ बाहिर लिबरल कन्जर्भेटिभ चाहिँ नेपालमा आयो भनेर चाहिँ रवि लामछानीलाई भनिएको छ जुन दे कुरा म मान्दै मान्दिनँ त्यो कुरा समेत बाहिर लिएर आइएको छ अब थप के होला तपाईँले के देख्नु भएको छ एक्ज्याक्टली मैले देखेको के हो भने नियन्त्रित अस्थिरता भनेको यही हो अब रवि छिलाई चाहिँ कसैले नियन्त्रण गरेको छ र त्यसपछि गएर चाहिँ यो सरकार को प्रधानमन्त्री बनाउने कस्तो खालको सरकार बनाउने भनेको त्यो नियन्त्रित अस्थिरता चाहिँ बोकेको चाहिँ जुन हो शक्ति हो त्यो शक्तिले चाहिँ नियन्त्रित अस्थिरता बच्चाइरहन्छ अब कस्तो खालको सरकार अब कसको अहिलेसम्म आएको मत परिणाम र त्यसले गरेको सङ्केत कुनै पनि गठबन्धनको बहुमत आउँदैन अहिलेसम्मको भोलि एउटाको गठबन्धनको बहुमत आइदियो भने निकै राम्रो चाहे त्यो सरकारी गठबन्धनको होस् चाहे त्यो चाहिँ तपाईँको चाहिँ प्रतिपक्षको गठबन्धनको होस् जुनको गठबन्धनको एउटा बहुमत आउँछ भने त्यो देशका लागि चाहिँ राम्रै हुन्छ mm -hmm. त्यसले गर्दाखेरि अहिले हेर्दाखेरि चाहिँ करिब करिब चाहिँ त्यो गठबन्धनको गठबन्धनको एब्सोलुट मेजोरिटी भनेको एक सय अडतिस सिट दुई सय पचहत्तरमा एक सय अडतिस सिट कसैको पुग्ने जस्तो चाहिँ देखिँदैन त्यो हुँदै गर्दाखेरि रवि लामी छेने चाहिँ निर्णायक हुनुहुन्छ र अब रवि लामी छेनी चाहिँ निर्णायक हुँदै गर्दाखेरि र चाहिँ नेपालको राजनीतिमा विगत सात दशकदेखि कुनै न कुनै रूपको प्रभाव विगत बैसठी त्रिसठीदेखिको चाहिँ एक हिसाबले भनियो भने चाहिँ इन्डो वेस्टको प्रभाव र दुई हजार बहत्तर सालको संविधान घोषणा पश्चात अमेरिकाको एकतर्फा अथवा अमेरिकन अथवा युरोपियनको एकतर्फा जुन पकड छ त्यो पकडको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ सत्ता जुन गठबन्धन छ त्यो सत्ता गठबन्धनकै अथवा चाहिँ नेपाली काङ्ग्रेसकै का नेतृत्वमा चाहिँ एउटा गठबन्धनको सरकार बन्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था रह्यो भनेदेखि यति बेला जस्तो गगन थापाले आफूलाई म संसदीय दलको नेता बन्छु प्रधानमन्त्री बन्छु भनेर जसरी भनिराख्नु भएको छ तपाईँ त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न त्यो त एकदम राम्रो सम्भावना गगनजीको गगनजीलाई प्रधानमन्त्री बनाउनलाई नै र गगनजी प्रधानमन्त्री हुनको लागि नै रवि लामी छानेजीहरू आउनु भएको छ कि त्यो चाहिँ कसरी सत्ता गठबन्धनको एप्सोल्युट मेजोरिटी हुँदैन नभइसकेपछि अर्को पार्टीको सहयोग लिनु पऱ्यो अर्को पार्टीको सहयोग लिँदै गर्दाखेरि प्रतिपक्षको गठबन्धनबाट फुटाएर लिएर आउनुभन्दा र फुट्ने पनि त्यहाँ त्यति धेरै स्थिति छैन किनभने हैसियत नै चाहिँ कमजोर हुने चाहिँ एउटा रापरपा हो फुटाउने देया भनेको होइन रापरपा पनि त्यति सहजै चाहिँ सरकारी गठबन्धनमा चाहिँ आउने अवस्था रहँदैन त्यसका पनि धेरै कारणहरू छन् त्यो पनि पछि व्याख्या र विश्लेषण गरौँला र त्यसपछि गएर जसपा उसको हैसियत निकै नै खुम्चिएको छ राष्ट्रिय नै पार्टी हुन्छ कि हुँदैन थाहा छैन त्यति नै हो नि बाँकी सहयोग लिने भनेको चाहिँ यो सरकारी गठबन्धनले कोसँग हो एउटा रविजीसँग हो अर्को जनमत पार्टी हो तराई मधेसबाट चाहिँ जुन अहिले इमर्ज भएर आएको छ जनमत पार्टी हो र अर्को चाहिँ यो थरुहट को चाहिँ जुन सेन्टिमेन्टलाई लिएर आएर राष्ट्रिय रा, नागरिक नागरिक उन्मुक्ति पार्टी होइन यतिको सहयोग लिने हो नि त सिके राउतको जनमत पार्टी र रेशम चौधरीको उन्मुक्ति पार्टी दुईटाले लिँदाखेरि पनि चाहिँ सरकारी गठबन्धनको एप्सोलेट मेजोरिटी पुगेन भने त त्यति बेला निर्णायक भनेको घोराबिजी नै हो नि फेरि त्यति बेला पनि त्यो अवस्थामा निर्णायक रविजी नै हो र रविजी निर्णायक हुँदै गर्दाखेरि पनि रविजी रविजीले एउटा शर्त राख्नुहुन्छ mm -hmm. नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई हामी समर्थन गर्छौँ सम तर देउबा होइन गगनजी भनेर रविजीले भन्यो भने सत्ता गठबन्धनमा सामेल गर्दै गर्दाखेरि चाहिँ एउटा सत्ता घटक एउटा गठबन्धनको घटकको दलको त कुरा त मान्नु पऱ्यो नि त्यो अवस्थामा चाहिँ बाध्य भएर नेपाली काङ्ग्रेसले चाहिँ गगन थापालाई अगाडि बढ बढाउनु पर्ने स्थिति आउँछ त्यसमै नेपाली काङ्ग्रेसको जुन दोस्रो तेस्रो जो पुस्ता छ त्यो पुस्तालाई थप बलियो बनाउनका लागि रवि लामे पार्टीलाई अगाडि सारिएको भन्ने हो अर्को रवि लामे छानेको पार्टी भनेको जन्मेकै कुन पृष्ठभूमिमा भन्दाखेरि अहिलेको जुन मेन स्ट्रिमको अथवा मूल प्रवाहको राजनैतिक दलहरू छ मूल प्रवाहको राजनैतिक दलहरूको मुख्य नेतृत्वलाई चाहिँ हटाउनुपर्छ पृष्ठभूमि त त्यही हो नि उनैका विकर्षणमा होइन त्यही नेतृत्वको आक्रोशमा चाहिँ यी जन्मेका हुन् नि त चाहे स्वतन्त्र बनाऊँ चाहे रवि लमसेणीजीको भनौँ चाहे लौरोको पार्टी भनौँ होइन यहाँ त धेरै पार्टीहरू जन्मे नि त्यो कसका विरुद्धमा भन्दाखेरि मूल प्रभावका राजनैतिक दलको शीर्ष नेतृत्वको विरुद्धमा चाहिँ यिनीहरू जन्मेका हुन् भनेपछि गगनजीलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई नै भनेर हामीले त्यसरी अपव्याख्या गर्नु पनि हुँदैन रविजीले के गर्ने हो रविजीहरूको चाहिँ के हो त भन्दाखेरि चाहिँ उदय भनेको शीर्ष नेतृत्वहरूको नालायकीपनको चाहिँ उदय हो अब भनेपछि पस रविजीहरूले समर्थन गर्दै गर्दाखेरि त्यो शीर्ष नेतृत्वलाई समर्थन गर्नुहुन्न उहाँहरूले ओलीजीलाई पनि समर्थन गर्नु न पनि समर्थन गर्नुहुन्न भोलि विपक्षीको गठबन्धनलाई चाहिँ सहयोग गर्नुपर्ने स्थिति आयो भने ओली बाहेकको को चाहिँ तिमीहरूको भनेर चाहिँ रवि लामी छेनजीले त्यहाँ पनि प्रस्ताव गर्नु छ किनभने यो त रूपा पुस्तान्तरणको मुद्दा र रूपान्तरणको मुद्दामा जन्मेको हो नि त्यो पार्टीहरू त्यसले गर्दाखेरि रवि लामी छानेजीले अहिलेसम्म विभिन्न तथ्यहरूले पुष्टि गरेको कुरा के हो त भनेर भन्दाखेरि रवि लामी छेनेजीले गगन थापालाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि समर्थन गर्न सक्नुहुन्छ अन्यथा चाहिँ शेरबहादुर देउवालाई नै चाहिँ भनेर भनियो भने चाहिँ रवि लामी छानेहरू ब्याप हुँदै गर्दाखेरि सरकारी गठबन्धन सत्ताभन्दा बाहिर पनि हुनसक्छ त्यति बेला नेकपा एमाले नेकपा एमालेको ओलीजी बाहेक को, अर्को कोही नेतृत्वमा चाहिँ देशको चाहिँ प्रधानमन्त्री पनि हुन सक्छ त्यस्तो कोही देख्न सकिन्छ यति बेला अहिले तत्काललाई देखिँदैन त्यस कारण चाहिँ काङ्ग्रेसमै गगन थापाको सम्भावना चाहिँ बेसी छ किनभने वेस्टर्न भ्यालु सिस्टमलाई पूर्ण रूपमा अङ्गीकार गरेको आज देशमा नेपाली काङ्ग्रेस होइन अथवा चाहिँ अहिलेको जुन सरकारी गठबन्धन सबै जसले आफूलाई अ अग्रगमन भन्छ जिल्ला त प्रतिगमनकै किताबमा राखिरहेको छ नि आज पनि आज पनि सरकारी गठबन्धनको स्ट्यान्ड त त्यही नै छ नि उनीहरू एक ठाउँमै रहन्छ तँ सरकारी गठबन्धन एकै ठाउँमा रहन्छ र त्यहाँनिर रवि लामी छानेजीले सहयोग गरिदिँदै गर्दाखेरिमा चाहिँ जुन अमेरिकन भ्यालु सिस्टम हो होइन त्यो अमेरिकन भ्यालु सिस्टमलाई चाहिँ अगाडि लिएर जान सकिन्छ यति बेला रवि लामिछाने नेतृत्वको पार्टीलाई पार्टीप्रति जुन खालको उत्साह आशा जनस्तरमा जो देखिएको छ नि यो उत्साह र आशा आउँदो निर्वाचनसम्म त्यो कायम रहने अझ औज, या अझ त्योभन्दा अगाडिसम्म जाने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ या योभन्दा अगाडि विवेकशील साझा मधेसी जनाधिकार फोरम लगायतका अखण्ड नेपाल पार्टी लगायतका विभिन्न पार्टीहरू आएको थिए तिनीहरू कता कता गए नयाँ शक्ति पनि त्यो बिचमा आएको थियो या त्यस्तै हुने सम्भावना देख्नु होइन अब यस्तो छ रवि लामी छानेजीहरूको उदय भनेको चाहिँ एउटा पृष्ठभूमिमा भएको उदय हो रवि लामी छानेजीहरू भोलि सशक्त त्यति बेला मात्रै हुनुहुन्छ जति बेला चाहिँ प्रवाहका राजनीतिक दलहरूमा चाहिँ रिफर्म भएन सुधार भएन भने यदि मूल प्रवाहका राजनीतिक दलहरूमा चाहिँ सुधार भयो भने चाहिँ रवि लामी छानेजीहरूको पार्टी फेरि भोलि आज जुन रूपमा भएको छ त्यो भोलि त्यो रूपमा चाहिँ नआउन सक्ने स्थिति रहन सक्छ किनभने भोलि इनकेस उहाँहरू सरकारमा जानुभयो र कुनै पर्फर्मेन्स गर्न सक्नु भयो भने त उहाँहरू झन्छिटो सकिनुहुन्छ र सरकारमा गएर चाहिँ यदि पर्फर्मेन्स गर्नुभयो भने रवि लामेछानेजीको पार्टी नेपाली काङ्ग्रेसको विकल्पको वैकल्पिक राजनीतिक अथवा लोकतान्त्रिक पार्टी पनि हुनसक्छ यो पार्टी अहिले सरकारमा जाने सम्भावना पनि देखिन्छ सम्भावना देखिन्छ त्यो केही अभिव्यक्तिहरू पनि आएका छन् हामीलाई बाहिर राखेर रा चाहिँ कसैले नि केही गर्न सक्दैन भन्ने खालको जुन रविजीको अभिव्यक्ति पनि आयो त्यसबाट स्पष्टै हुन्छ कि सरकार उहाँ चाहिँ जान उहाँहरू पनि चाहनुहुन्छ भन्ने देखि उहाँले उहाँहरूले त अझ सरकारको नेतृत्वको पनि अब दाबी गर्ने त्यो सम्भावना पनि देखिएको छ जस्तो देखिन्छ किनकि केही के होइन नेतृत्व दाबी गर्दा गर त स्वाभाविक पनि हो जहिले पनि तेस्रो शक्तिले नेतृत्व नै दाबी गर्ने हो त्यो हिजोदेखि भइरहेको नेपालको राजनीतिमा त अभ्यास भइसकेको कुरा हो लोकेन्द्रबहादुर सूर्यबहादुर चन्द पनि काङ्ग्रेस एमाले त्यति ठुला पार्टीहरू हुँदै गर्दाखेरि उन्नाइस बिस सिटको लोकेन्द्र बहादुर सूर्यबहादुर चन्द चाहिँ पालैपालो भएको थिए नि त त्यस्तो सम्भावना देखिन्छ यस्तो रवि लामी छाने रवि लामी छाने यही निर्वाचनपछिको यो पाँच वर्षभित्र प्रधानमन्त्री उहाँले जित्दाका बखतमा यो आ, मत परिरहेको बखतमा हामी कुरा गरिरहेछौँ त्यस्तो सम्भावना देख्नुहुन्छ रवि लामी छाने या उहाँको पार्टीका कोही नेता प्रधानमन्त्री हुने त्यो सम्भावना यो पाँच वर्षभित्रमा म एउटा कुरा चाहिँ प्रष्टै चाहिँ के चाहिँ यहाँनेरि भनौँ भनौँ भन्दाखेरि चाहिँ मैले बार बार चाहिँ हाम्रो राजनीति हामी आफैले निर्णय गर्दैनौँ हामी स्वचालित छैनौँ हामी परिचालित भएका छौँ त्यसमा परिचालित हुने भएको कारणले गर्दाखेरि जसले परिचालन गर्छ उसको कुरा मान्नुपर्ने हुन्छ पहिलो कुरा यो बुझौँ एमसिसी पास गर्दा त देखियो नि पुष्कमल दाहालजीका चाहिँ कार्यकर्ताहरू सडकमा टायर बालिरहेका थिए ल त मैले त एमसिसी पास गर्न आउँदा दिएँ तिमीहरू घर फर्केर जायो भने त टायर बाल्दा बाल्दै बाहिर गएका होइन त्यही दिन मानेसरमा देखिएको होइन त्यो स्वचालित नभएको अवस्था हो कि त परिचालित हुँदाखेरिको चाहिँ उहाँलाई जुन राजनीतिक क्षति आज त्यही कारणले पनि जुन पुगेको छ होइन त्यो परिच त्यस यदि हाम्रो आन्तरिक राजनीतिलाई चाहिँ हामीले आन्तरिक रूपमा चाहिँ डिसाइड गऱ्यौँ भने रविजीको चाहिँ बारेनिङ त्यति बेला मात्रै चाहिँ कमजोर पर्न सक्छ जति बेला फेरि काङ्ग्रेस र एमआलएको चाहिँ सरकार बन्न सक्ने स्थिति पनि रहन्छ त्यो बेलामा काङ्ग्रेस र एमाले मिल्दिने र सरकार चलाउने र तिमीहरू उफ्रिने चाहिँ उफ्रिराखेर हामी हाम्रो दा ढङ्गले चाहिँ सरकार चलाएर जान सक्छौँ पनि भन्न सक्छ त्यो एउटा सम्भावना पनि रहेछ काङ्ग्रेस तर कान्टि तर त्योभन्दा तो पनि महत्त्वपूर्ण सम्भावना के हो त भन्दाखेरि चाहिँ रविजीको पनि के हो त भन्दाखेरि चाहिँ अहिले नै प्रधानमन्त्री हुने भन्ने आकाङ्क्षा होइन रविजीको चाहिँ चाहना के हो त भन्दाखेरि चाहिँ यो जुन व्यथिति र विकृति चाहिँ विगत पाँच वर्षमा चाहिँ सरकार सञ्चालनमा जुन कुशासन देखियो त्यसलाई चाहिँ सुधार गर्ने नै हो त्यो सुधार गर्दाखेरि अहिलेको नेतृत्वबाट सम्भव छैन मेन स्टिमको पार्टिजको पनि त्यहाँ नेतृत्व परिवर्तन भयो भने त्योसँग चाहिँ सहकार्य गरेर अगाडि जान सकिन्छ भन्ने खालको चाहिँ उहाँहरूको पनि बुझाइ हो त्यस चाहिँ आजको चाहिँ म्यान्डेटलाई पनि त ख्याल गर्नु पऱ्यो नि त आज सबैभन्दा चाहिँ बेसी म्यान्डेट चाहिँ नेपाली नागरिकले कसलाई दिएको छ काङ्ग्रेस र एमएलएलाई नै दिएको छ नि त त्यस कारण चाहिँ काङ्ग्रेस एमआलएलाई क्रस गरेर जाँदै गर्दाखेरिमा चाहिँ भोलि प्राइम मिनिस्टर क्लेम गरेर प्राइम मिनिस्टर प्राप्ति गर्ने मात्रै कुरा होइन कि भोलि पर्फर्मेन्स गर्दै गर्दाखेरिमा चाहिँ जुन घटकको चाहिँ त्यो ठुलो घटकको तपाईँ सहयोग लिन्छ उसले सहयोग गर्ने त तपाईँ त कामै नलाइन घर सकिएर जानुहुन्छ नि त त्यसले गर्दा रविजीले त्यो गल्ती गर्नुहुन्न त्यसमा रविजीले चाहिँ काङ्ग्रेसभित्रै पनि नेतृत्व परिवर्तन गरेर त्यहाँभित्रबाट चाहिँ जसले लिडरसिप लिन्छ उसलाई सहयोग गर्ने चाहिँ वातावरणमा जान सक्छ एमआलए भित्रको पनि चाहिँ त्यही यस्तो हुन्छ तर अहिले सरस्वती हेर्दाखेरि चाहिँ सरकारी गठबन्धन एजिटिज कायम रहिरहने र संसदमा प्रतिपक्षी गठबन्धनभन्दा सरकारी गठबन्धनको चाहिँ स्थिति मजबुत हुने भएको कारणले गर्दाखेरि पिपुलको म्यान्डेट पनि त्यतातिर देखिएको कारणले गर्दाखेरि रवि लामेछानजीले त्यहाँ गएर आफ्नो निर्णायक भूमिका निर्माण गरेर सायद त्यो सरकारी गठबन्धन र रविजीहरू मिसिएर चाहिँ एउटा चाहिँ भनौँ न स्थायी सरकारको चाहिँ सुरुवात हुन्छ जस्तो चाहिँ लाग्छ अब जस्तो सरकारी गठबन्धनलाई हेरिरहँदा नि यति बेला माओवादी केन्द्रको जो मत परिणाम हो त्यो चाहिँ अपेक्षित भएन छैन भनेर भनिँदैछ लगभग लगभग त्यस्तै देखिँदैछ भोट जो ट्रान्सफर हुनुपर्ने हो त्यो नभएको देख्दाखेरि माओवादी काङ्ग्रेससँग रुष्ट बनेर यो गठबन्धन तोडिने र नयाँ ढङ्गले अबको राजनैतिक समीकरण अगाडि बढ्न सक्ने सम्भावना गतिको छ त्यो सम्भावना म अब राजनीति भनेको सम्भावनाहरूको खेल हो होइन त्यो सम्भावनालाई चाहिँ मैले अहिले सम्भव देख्दिनँ किन किन सम्भव देख्दिनँ भन्दाखेरि पुष्पकमल दाहालजीको चाहिँ जुन राजनीतिक हैसियत खस्किएको छ नि उहाँ आज कहीँ कतै बार्गेनिङ गर्ने चाहिँ अवस्थामा पुग्नु हुन्न किनभने उहाँलाई जनादेश त्यस्तो आइरहेको छ त्यो बार्गेनिङ गर्न सक्ने स्थिति नभइसकेपछि उहाँ केपी ओलीसँग विद्रोह गरेर नै चाहिँ यो सरकारी गठबन्धनमा आउनु भएको हो नि त त्यसले गर्दाखेरि केपिओलीजीको चाहिँ नेतृत्वको चाहिँ जुन प्रतिपक्षी गठबन्धन हो त्यो गठबन्धनमा पुष्पकमल दा, दाल दाहाल जानुहुन्छ भन्ने लाग्दैन किनभने आज पुष्पकमल दाहालको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ उहाँलाई ओत चाप्ने ठाउँ चाहिएको छ त्यसको ओत लाग्नको लागि सरकारी गठबन्धन जस्तो र काङ्ग्रेस नेतृत्वले चाहिँ जति उहाँलाई चाहिँ छत्रसहारी दिन सक्छ ओलीजीले पाउनु हो भने त भकुण्डै खेल्ने हो उहाँलाई त त्यसले गर्दाखेरि ओलीजीतिर उहाँ जानुहुन्न यही चाहिँ सरकारी गठबन्धनको नेपाली काङ्ग्रेसको छत्रछायाँमा बाँकी जीवन चाहिँ उहाँले चलाएर अगाडि जाने हो भनेपछि प्रचण्ड भनौँ माओवादी केन्द्रले नेपाली काङ्ग्रेसको साथ छोडेर अगाडि बढ्न सक्ने त्यो स्थिति स्थिति नै जन जनादेशै आएन अब नेकपा एकीकृत समाजवादी पार्टीको हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ अब यसो अहिलेको सार्वजनिक मतपरिणामहरूले के देखाइरहेको छ भन्दाखेरि पाँच सात सिट चाहिँ एकीकृत एक समाजवादी पार्टीको चाहिँ आउने जस्तो देखियो प्रत्यक्षमा समानुपातिकमा चाहिँ राष्ट्रिय पार्टी नहुँदै गर्दाखेरि समानुपातिकमा आउँदैन अहिलेसम्मको त्यसले त्यता सङ्केत गरिरहेको छ समानुपातिकमा चाहिँ थ्री पर्सेन्टको थ्रेस होल्ड चाहिँ समाजवादी पार्टीले पुरालो जस्तो लागेन नभएको कारणले गर्दाखेरि पाँच सात साथ लिएर चाहिँ उहाँ ओलीजीसँग मिल्न जानुहुन्न उहाँ पनि सरकारी गठबन्धनमा ओत तापेर बस्ने हो काङ्ग्रेसकै छत्रछायामा ओत ताप्ने हो त्यसले गर्दाखेरि उहाँ पनि त्यहीँ नै बस्नुहुन्छ यता त्यो पार्टी एमआरएसँग मिल्ने अवस्था चाहिँ रहन्छ कि अहिले तत्कालको लागि त्यो पनि देखिँदैन किनभने ओलीजीको नेतृत्व भइन्जेलसम्म चाहिँ कम्युनिस्टहरू एक ठाउँमा आउनै सक्दैनन् ओलीजीको नेतृत्व को विकल्प रह्यो भने चाहिँ बाँकी चाहिँ मिल्न सक्ने स्थिति रहन्छ तर अहिले परिस्थिति यस्तो निर्माण भइसक्यो नि यो त के भने कम्युनिस्टलाई विघटनको प्रशेसन लिएर जाने क्रम हो नि त अब पहिलो चरणमा माओवादीको विघटन भयो आगामी सायद दस वर्षसम्म चाहिँ एमालेको निको विघटनको प्रक्रियातिर जान्छ किनभने यो त वेस्टर्नहरूको एक खालको बुझाइ हो नि त दुई तिहाई दिँदाखेरि चाहिँ हाम्रा कामहरूमाथि अवरोधै अवरोध हाम्रो एजेन्डाहरू लागु हुन गाह्रो भयो भन्ने कुरा त उनीहरूले त्यति बेलै अनुभूति गरे नि त त्यस कारण बिना रोकटोक चाहिँ आफ्ना एजेन्डाहरू लागू गर्नको लागि चाहिँ नेपालबाट कम्युनिस्टलाई विघटनको प्रक्रियामा जानको लागि पनि यो एउटा प्रोसेस हो अब यो राप्रपा जसले अघिल्लो पटकको निर्वाचन दुई हजार चौहत्तरको निर्वाचनमा जुन खालको मत उसले प्राप्त गरेको थियो त्योभन्दा निकै राम्रो मत यो निर्वाचनमा प्राप्त गरेको छ त्यो दलको अबको यात्रा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ त्यो दल पनि बडो क्राइसिसमा छ क्राइसिस इन द सेन्स केमा भन्दाखेरि चाहिँ उसले जुन मुद्दा बोकेको छ होइन जुन एजेन्डाहरू लिएर हिँडेको छ नि त्यो एजेन्डाहरूलाई नेपाली नागरिक माझमा चाहिँ स्थापित नै गराउन सकिरहेको छैन सबभन्दा ठुलो उसको चुनौती भनेको त्यो हो किन भन्दाखेरि नेपालमा राम्रो चाहिँ सङ्ख्यामा अथवा चाहिँ राम्रो स्पेस छ कन्जर्भेटिभ पोलिटिक्स गर्नको लागि त्यो कन्जर्भेटिभ पोलिटिक्स गर्नको लागि चाहिँ बाधक के हो भन्ने कुरा चाहिँ त्यसले आइडेन्टिफाई गर्न सकेको छैन जस्तो सरस्वती हेर्दाखेरि मैले अनुसन्धान त गरिसकेको छैन होइन मलाई यसो म आफैले पनि चाहिँ त्यो बुझ्दाखेरि के म गाउँघरहरू डुल्दाखेरि पिपुलको चाहिँ त्यो सेन्टिमेन्ट भाइसिसहरूलाई मैले एनालिसिस गर्दाखेरि के पाउँछु त भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी यो भन्दा नि सुदृढ भएर आउँथ्यो यदि राजा नबुकेको भए हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र र त्यसपछि गएर चाहिँ कार्यकारी निर्वाचितको चाहिँ उसले कुरा गरेको भएदेखि चाहिँ योभन्दा धेरै राम्रो मत चाहिँ त्यसले लिएर आउँथ्यो भन्ने खालको एउटा बुझाइ चाहिँ विपुलमा छ त्यसले गर्दाखेरि राजा बोकेकोमा चाहिँ विपुलले त्यो स्वीकार गरेको चाहिँ देखिँदैन यदि कन्जर्भेटिभको चाहिँ जुन सनातन चाहिँ हिन्दू चाहिँ आइडियोलोजी होइन अथवा चाहिँ तपाईँको चाहिँ सनातन धर्मलाई बोकेर हिँडेको भएर होइन र नेपालको चाहिँ रिफर्मेसनको चाहिँ जुन प्रोसेसहरू उसले लिएर आइरहेको छ कन्जर्भेटिभको आइडियाबाट त्यसलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ उसले राज संस्था बोकेको बाधक भयो कि भन्ने धेरैको बुझाइ छ त्यसले गर्दाखेरि अहिले के, के देखिन्छ भन्दाखेरि अब कसरी जान्छ भन्ने कुराहरू महत्त्वपूर्ण के हो भन्दाखेरि अहिले त सत्तामा जानुपर्ने त्यति आवश्यकता देखिएन उसको लागि होइन प्रतिपक्षमै चाहिँ बस्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो फाइदा हुने देखिएको छ र त्यो प्रतिपक्षमै बस्ने र चाहिँ आफ्नो एजेन्डाहरूमा उसले अब कसरी सुधार गर्दै जान्छ एजेन्डा पनि र अनि लिडरसिप पनि जस्तो लिडरसिपमा कहाँनिर समस्या भन्दाखेरि तपाईँले समानुपातिकमा एक नम्बरमा चाहिँ प्र पशुपति शमसरको नाम र दुई नम्बरमा तपाईँ प्रकाश चन्द्र लोनीको नाम देखिने बित्तिकै अर्को फेरि पिपुलमा चाहिँ त्यो चित्तबुद्ध कुरो भएन त्यसले गर्दा आफू पार्टीको अध्यक्षकोमा चाहिँ एउटा लिडरसिप आयो नयाँ इमर्ज भयो यङ लिडरसिप आयो होइन तर चाहिँ अझै पनि चाहिँ जो एउटा चाहिँ स्टक अफ लिडरसिप छ त्यो स्टक अफ लिडरसिपको चाहिँ घेरामा उ पर्दै गर्दाखेरि चाहिँ अझै पनि उसले मुद्दालाई छिनेर अगाडि जान सक्ने स्थिति छैन त्यही भएर अहिले पनि ऊ चाहिँ जुन कन्जर्भेटिभको चाहिँ आइडियामा चाहिँ स्ट्रगलको पनि छ र यो स्ट्रगल गर्दै जान्छ अझै पनि यो राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा चाहिँ अबका दिनमा के होला जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले यति बेला प्राप्त गरेको मतलाई आधार मानेर चौराहत्तरको निर्वाचनभन्दा अहिले त राम्रो मत प्राप्त भयो त्यो भएर हिजोभन्दा आज चाहिँ राज संस्थाका प्रति सहानुभूति राख्ने अलि बढी देखिए भनेर पनि विश्लेषण गर्न सकिएला या होइन राप्रपा उहिलेको दल अहिले भर्खरै अगाडि आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पो राप्रपालाई उछिनेर रा अगाडि बढ्यो भने सकेपछि अब यो राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा जनताले मन पराएका होइन रहेछन् भनेर पनि विश्लेषण गर्न सकिएला राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा चाहिँ अब कमजोर हुँदै दे जाने देख्नुहुन्छ या बलियो हुँदै दे जाने मैले राजसंस्थाको मुद्दा त तपाईँको कमजोर हुँदै जान्छ हिन्दू राष्ट्रको हुँदैन फेरि राष्ट संस्थाको मुद्दा चाहिँ कमजोर हुँदै जान्छ र राज संस्थाको मुद्दा कमजोर हुँदै जानुको पछाडिको चाहिँ एउटा दो त के हो भने रविजीहरूको उदय पनि हो होइन र आम पब्लिकहरूले यो के कुरा चाहिँ बुझ्नुपर्ने थियो अथवा के कुरा चाहिँ बुझाउनु पर्ने थियो भन्दा सेन्टिमेन्ट छ अझै पनि चाहिँ अस्सी प्रतिशतभन्दा बेसी चाहिँ नेपालमा हिन्दूहरू छन् आठ प्रतिशत बराबरका बुद्धिस्टहरू छन् होइन त्यस्तै गरेर चाहिँ झन्डै तिन प्रतिशतको चाहिँ किराँतहरू छन् होइन गर्दाखेरि झन्डै झन्डै चाहिँ नाइन्टी फाइभ पर्सेन्टभन्दा बेसी चाहिँ नेपालको चाहिँ ओम्कार परिवारभित्रका छन् त्यो मुद्दालाई कसरी कर्नरमा पुर्याउने भनेर वेस्टर्नहरूले चाहिँ त धेरै पहिलादेखि खेल्दै आइरहेका हुन् बैसठी पछि त निरन्तर रूपमा तु त्यसैमा चाहिँ खेलिरहेको छ जस्तो हिजो माओवादीको चाहिँ जुन दस वर्ष द्वन्द्व हो त्यसको उठान पनि के हो भने यिनै मुद्दाहरू सक्नका लागि हो होइन किनभने उसको त औचित्य त अब करिकरि समाप्त भइसकेको छ माओवादीको कहाँसम्म औचित्य थियो त्यो जहाँसम्म प्रयोग गरेँ किन भन्दाखेरि नेपालको धर्म संस्कृति परम्परा यसलाई ध्वंसीकरण गर्नको कर लागि माओवादीको उदय भएको हो काङ्ग्रेस र राजालाई अलग गर्नको लागि अर्थात् काङ्ग्रेसलाई गणतन्त्रमा लिएर आउनको लागि चाहिँ माओवादीको जन्म भएको हो होइन अनि अलग पनि गरेर त्यहाँनिर पनि सफल भए र सबैभन्दा महत्त्वपूर्ण माओवादीको चाहिँ जन्मले चाहिँ नेपालको आफ्नो चाहिँ जुन आन्तरिक मामलामा आफूले निर्णय गर्ने चाहिँ जुन क्षेत्राधिकार थियो त्यो क्षेत्राधिकारले पनि चाहिँ कुनै न कुनै रूपमा चाहिँ बाहिर सुम्पेको अवस्था चाहिँ पक्कै हो त्यसै त्यो तिनवटै काम माओवादीले पुरा गरिसकेको अवस्थामा चाहिँ मलाई लाग्छ राज संस्थाको मुद्दालाई चाहिँ कमजोर बनाउनलाई यति धेरै कामहरू गरियो जसको कारणले गर्दा त्यो मुद्दा चाहिँ कमजोर नै भएर जानेछ र बाँकी हिन्दू राष्ट्रको हकमा चाहिँ कमल थापाले सत्तरीकै चुनावमा पनि त हिन्दू राष्ट्रको मुद्दा बोकेर एउटा उत्तर लिएर आएकै हुन् नि त होइन त्यो खास हिन्दू राष्ट्रलाई हो कि त्यो मुद्दा भनेको राजालाई भन्दा पनि के र त्यसपछि गएर अहिले चाहिँ तपाईँको राप्रपाको पनि चाहिँ हिजो राष्ट्रिय पार्टी थिएन आज राष्ट्रिय पार्टी हुन गइरहेको छ त्यो पनि के भने हिन्दू राष्ट्रको मुद्दा बोक्दै हेरिरहेको तर के त्यसलाई व्यवस्थित रूपमा चाहिँ बोकेर यिनीहरूले पिपुलको महासम्म पनि लान सकिरहेको छैन भने अर्को जसले चाहिँ सेकुलरिजमको चाहिँ मुद्दालाई चाहिँ बोकेर हिँडिरहेको छ त्यो सङ्गठित रूपमा चाहिँ बढी बलियो भएर गइरहेको छ जसको कारणले गर्दाखेरि चाहिँ त्यो मुद्दाहरू चाहिँ थप अझ कमजोर पर्दै जानेछन् र अब यहाँनिर ठक्क नेपाल कुन मोडेलमा लगिँदैछ सबभन्दा महत्त्वपूर्ण भयो नेपालको नेसन बिल्डिङ भनेर भन्छ कि राष्ट्र निर्माणको चाहिँ नेपालको कुन ढाँचामा जाँदैछ त्यो ढाँचा बुझियो भने चाहिँ अबको परिस्थिति कस्तो हुन्छ अझ सहज हुन्छ नेपाल कोरियाको ढाँचामा जाँदैछ दक्षिण कोरियाको मोडेलमा दक्षिण कोरियाको मोडेल भनेको चाहिँ अमेरिकन लोकतन्त्र अमेरिकन आर्थिक नीति पुँजीवाद अमेरिकन भ्यालु सिस्टम क्रिस्टियनिटी होइन Mm -hmm. ते ते mm -hmm. अमेरिकन सुरक्षा त्यहाँनिर त बेस क्याम्प छ नि त हो त्यही मोडेलमा नेपाललाई अब लगिँदैछ त्यसमा पहिल्यै नेपालका राजनीतिक दलहरूलाई तयारी गर्यो जस्तो काङ्ग्रेस हिजो राजासँग हुँदै गर्दाखेरि संवैधानिक राष्ट्र संस्था र चाहिँ बहुदलीय प्रजातन्त्र भन्थ्यो नि माओवादी मुभमेन्टले त त्यसलाई डिट्याच गरायो नि त त्यसपछि ऊ पूर्ण रूपमा चाहिँ अमेरिकन भ्यालु सिस्टममा गयो आज भोलि भोलिजोलले सरकारको नेतृत्व गर्दैछ अब म त यसरी पनि भन्छु यो कुरालाई होइन ऊ त्यतातिर गयो उसलाई ऊ तलमाथि यदि गऱ्यो भने काङ्ग्रेसको विकल्पमा रविजीहरू जन्माइसक्यो जन्मिसक्यो पाँच वर्षमा चाहिँ काङ्ग्रेसले तलमाथि गऱ्यो भने रविजीहरूले काङ्ग्रेसलाई रिप्लेस गर्नुहुन्छ जस्तो इन्डियामा केजरीवालले कहाँ त्यहाँको काङ्ग्रेसलाई रिप्लेस गरिरहेको छ नि यहाँ पनि ठिक काङ्ग्रेस तलमाथि भयो भने चाहिँ रिप्लेस गर्न रविजीहरू तयार हुनुहुन्छ त्यस रविजीहरूको भ्यालु सिस्टम पनि के हो त्यही वेस्टर्न mm -hmm. भ्यालु सिस्टम हो कुनै लिबरल कन्जर्भेटिभ्सहरू केही पनि होइन यदि भनिएको छ भने त गलत हो त्यस त्यो भयो बार। अब बाँकी मार्क्सवादीहरू भनेको छ त इट्स सेल्फ उनीहरू चाहिँ त धर्मलाई चाहिँ त अफिम नै भन्ने ध्वंसीकार नै गर्ने हो भनेपछि चाहिँ नेपाल पूर्ण रूपमा दक्षिण कोरियाको मोडेलबाट तपाईँको चाहिँ सामाजिक सांस्कृतिक राजनीतिक आर्थिक त्यो मोडेलबाट अगाडि गयो अब अगाडि जान्छ र अहिलेसम्म ट्रान्जिसन थियो त्यो ट्रान्जिसन यसपटकबाट सकियो अब नेपाल तँ मोडलमा गयो र फाइनल्ली अमेरिका नेपालमा के चाहन्छ यो एउटा बहुत महत्त्वपूर्ण नेपालमा बेस क्याम्प राख्न चाहन्छ जसरी कोरियामा राखेको छ र एमसिसी पास गरेर एसपिपीमा हामीले सम्झौता गरिसकेपछि चाहिँ नेपाल अमेरिकन सेना अथवा चाहिँ अमेरिकनहरूले नेपालमा एउटा सैनिक बेस क्याम्पमा राख्नको लागि पनि चाहिँ चा, यो चाहिँ डिजाइनको चाहिँ जुन राजनीति छ यो राजनीतिले काम गरिरहेको छ त्यसले गर्दाखेरि अब नेपाल नेपाली नागरिकले पनि त्यो कुरा चाहिँ बुझेनन् अथवा नेपाली नागरिकले पनि चाहिँ त्यो कुरालाई चाहिँ महसुस गरेनन् कि अब नेपालको मोडेल भनेको दक्षिण कोरियाको मोडेलमा जाँदैछ होइन त्यो दक्षिण कोरियाको मोडेलमा जाँदै गर्दाखेरिमा चाहिँ यहाँ जति बहस हुन्छ नि नेपाल भुटानीकरण हुन्छ सिक्किमीकरण हुन्छ फिजीकरण हुन्छ भने यो सबै भएका कुरा हो नेपाल कोरियाकरण हुन्छ दक्षिण कोरियाकरण हुन्छ त्यसले गर्दाखेरि त्यो दक्षिण कोरियाकरण भनेको के को हो त भन्दाखेरि नेपालको आफ्नो चाहिँ जुन अपनत्व हो निजत्व हो त्यो सबै गुमाउँदै जाने हो र हामीले त्यो कुरालाई अनुसरण गर्दै जाने हो र आज नेपाली समाज त्यतैतिर गइरहेको चाहिँ देखिन्छ चा। हुन्छ आजको लागि कुराकानी यति गरम समय दिनुभयो यहाँलाई धेरै धन्यवाद ल यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद खास आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक उद्वशिक दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो चुनाव विशेष कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार